त यो क्वेसन नम्बर 7 हेर के भन्छ, इफ एक्स वाई जेड आर इन जीपी देन log x log y log z are in arithmetic progression, geometric progression or in harmonic progression or non भनेर क्वेसन छ। यस्तो हो हेर है सल्युसन। हामीले के दिएको छ, x y z आर इन ज्योमेट्रिक प्रोग्रेसन। और ज्योमेट्रिक प्रोग्रेसन मतलब के हो त, रेशियो इक्वल हुन्छ, यानी सेकेंड टर्म बाय फर्स्ट टर्म इज इक्वल टू थर्ड टर्म बाय सेकेंड टर्म। ठीक छ, यो फर्स्ट टर्म, यो सेकेंड टर्म, यो थर्ड टर्म ज्योमेट्रिक में कमन रेशियो इक्वल हुन्छ। तब t2 बाई t1 इज इक्वल टू t3 बाई t2। t2 भनेको सेकेंड टर्म भनेको y, फर्स्ट टर्म भनेको x, अनि t3 भनेको z, अनि t2 भनेको y। अनि यहाँनिर हामीले दुईटै साइडमा लग लिन सक्छौं है, अथवा यसरी लेखौँ न यसलाई, y स्क्वायर इज इक्वल टू x इन्टु z। ठीक, अब हामीले के गर्छौं त, लग लिन्छौं दुईटै साइडमा, लग y स्क्वायर इज इक्वल टू लग x इन्टु z। लग लिन सकिन्छ बाइ द प्रोपर्टिज अफ लोगारिथम। यो पावरको 2 अगाडि आउँछ, त 2 इन्टु लग y अनि इज इक्वल टू, अनि यहाँनिर इन्टु छ, यो चेन्ज हुन्छ एडिसनमा, log x प्लस log z। अनि यहाँबाट आयो log y इज इक्वल टू log x प्लस log z डिवाइड बाई 2। अनि यो के जस्तो देखिरहेछ थाहा छ, b इज इक्वल टू के रे, यहाँनिर b इज इक्वल टू यस्तो देखिन्छ, a प्लस c बाई 2। यो के हो, अर्थमेटिक मिन। यो के को फर्मुला हो, अर्थमेटिक मिन को। त यसले के भन्यो कि log y भनेको log x र log z को अर्थमेटिक मिन हो। त अर्थमेटिक मिन आएको हुनाले हामीले के भन्न सक्छौं कि log x log y र log z कहाँ हुनु पर्यो त, इन अर्थमेटिक प्रोग्रेसन। यसलाई b मान्ने, यसलाई a मान्ने, यसलाई c मान्ने, त्यस्तो आउँछ नि त। अनि के को फर्मुला हो, अर्थमेटिक मिन को भनेपछि log x log y log z कहाँ हुने भयो, अर्थमेटिक प्रोग्रेसनमा। बुझ्यो सबजना? सर ल तिमीहरु यो क्वेशन गर त, एउटा यो क्वेशन 9 नम्बर। क्वेशन 9 मा के छ, लग अनि बेसमा छ 2 इन्टु रुट ओभर 3, अनि यहाँनिर छ 144 इज इक्वल टू फर्स्ट अप्सन 2, सेकेन्ड अप्सन 4, अनि थर्ड अप्सन 6, फोर्थ अप्सन 3। यो क्वेशन गरौँ त, सबैजनाले त गरिसकेको हो। log 144 अनि यहाँ बेसमा के छ 2 रुट ओभर 3। सोल्युसन अलिकति रफ गरौँ। log 144 यहाँ छ 2 रुट ओभर 3। अब हामीले के गर्छौं, यो 144 लाई यो जुन बेस छ नि, यो बेसको पावरमा चेन्ज गर्छौं। यानी 144 यानी यस्तो बुझा कि 144 भनेको 2 इन्टु रुट 3 को पावर कति, यो हामीले पत्ता लगाउँछौं, किनकि बेसमा जे छ त्यसैको पावरमा चेन्ज हुनु पर्यो, अनि बल्ल सजिलो हुन्छ। त यसलाई कसरी चेन्ज गर्ने, त यसलाई यसै गरौँ। 144 भनेको कति हो त, 4, यसलाई के गर्न सकिन्छ, 16 इन्टु 9 हो हैन यो, अनि 16 भनेको 2 को पावर 4, अनि 3 भनेको 9 भनेको 3 स्क्वायर। हेर्दै जाऊ है, यो भनेको यो लेख्न सक्छु, यो भनेको यो लेख्न सक्छु। म 2 र रुट 3 को पावरमा चेन्ज गर्ने कोसिस गर्दैछु है। अनि यो भनेको यस्तो हो, फेरि 2 को पावर 4, अनि हामीले चाहियो रुट 3, त रुट 3 को होल पावर 4 गरिदेऊ। यो कति आयो, 2 इन्टु रुट 3 को होल पावर 4। त यो हुने भयो log 2 इन्टु रुट 3 को होल पावर 4, अनि यो भयो 2 रुट ओभर 3। चेक गरिहाल, यसको पावर 4 भनेको 144 हो। यो 4 अगाडि आउँछ, अनि log 2 रुट 3, अनि बेसमा पनि के हुन्छ 2 रुट 3, अनि यो भनेको 1 भयो। त्यसको आन्सर कति भयो त, 4। बुझ्यो सबजना? ल क्वेशन नम्बर 4 यो दिएको छ, log of a to the base 5 into log of x to the base a is equal to 2, then what is the value of x?
5, 25, 32 और 64। एकदम सिम्पल छ हेर, यो ए र यो काट्न मिल्छ भनेपछि के आयो, log of x to the base 5 is equal to 2। यो ए र ए क्यान्सल भयो अनि x बच्छ माथि, बेसमा बच्छ 5। अब यसलाई हामी चेन्ज गर्छौँ एक्सपोनेन्शियलमा, त लग हटाउनु पर्यो। लग हटाउँदाखेरि यो 5 जुन लगको बेसमा छ यो 2 को बेसमा जान्छ भनेपछि x इज इक्वल टु हुन्छ 5 को पावर 2 एन्ड दिस इज 25, अप्सन बी। यहाँ के दिएको छ, फाइन्ड द भ्यालु अफ लग बेस 2 अनि यो लग भित्र फेरि के छ त, अर्को लग छ 2 हुन्छ सर, 81 अनि बेसमा 3, अप्सनमा 3 4 2 1। ल सोलुसन हेर, एकदम सजिलो छ। लग बेसमा 2 अनि फेरि अर्को लग छ 81 अनि बेसमा 3। पहिला 81 लाई 3 को पावरमा चेन्ज गरौँ किनकि बेसमा 3 छ, त 81 भनेको 3 को पावर कति हो त, 3 3 जा 9, 3 जा 27, 3 जा 81 भनेपछि 81 लाई म के लेख्न सक्छु, के अरे लग अनि 81 भनेको 3 को पावर 4 अनि बेसमा छ 3 इज इक्वल टु, अब log of 2 यो जुन छ नि 4, यो 4 अगाडि आयो यो हैन 4 अनि त्यहाँ हुने भयो log 3 to the base 3 इज इक्वल टु, अब log 3 to the base 3 यो भनेको कति भयो त, यो भनेको 1 भयो। यहाँ बच्छ log of 4 to the base 2 अनि 4 भने चाहिँ के हो त 2 को स्क्वायर अनि बेसमा 2, पावर 2 अगाडि आयो अनि बाँकी चाहिँ 1 हुन्छ। यसको अप्सन नम्बर सी भयो। व्हाट इज द भ्यालु अफ लग अफ 0.00001, 5 वटा 0 छ पोइन्ट पछि अनि 1, त्यसपछि बेसमा 0.01, त यसको फर्स्ट अप्सनमा राखेको छ 1, सेकेन्ड अप्सनमा चाहिँ 2 अनि थर्ड अप्सनमा चाहिँ 3 अनि फोर्थ अप्सनमा 4। ओके कसरी हुन्छ त 3 हेरौँ त, सोलुसन हेर, के गर्ने, लग यो 0 पोइन्ट पछि कतिवटा नम्बर छ त, 5 वटा 0 छ, 3 4 5 अनि एउटा 1 छ अनि बेसमा छ 0.01। यसलाई हामीले के गर्ने, 10 को पावरमा एक्सप्रेस गर्ने, अथवा यसलाई म यसरी लेख्न सक्छु नि, यो भयो 10 को पावरमा नेगेटिभ राख्ने। पोइन्ट पछि कतिवटा नम्बर छ, 6 वटा, त 10 को पावर -6 हो है। अनि यहाँ पोइन्ट पछि कतिवटा नम्बर छ, 0 1 दुईटा छ भनेपछि यो 10 को पावर -2 हुन्छ। ठिक छ, लेख्न सकिन्छ यसरी, 10 को पावर -6 कसरी गर्ने त, 10 लेख्ने अनि पोइन्ट पछि हेर्ने 1 2 3 4 5 6 नेगेटिभमा राख्ने। त्यसैगरी बेसको नम्बर पोइन्ट पछि दुईटा छ त 10 को पावर -2। अब पावर रुल युज गर्छौँ, -6 बाहिर जान्छ अनि यो -2 पनि बाहिर जान्छ डिभाइडमा अनि त्यहाँ बच्छ log of 10 to the base 10, त यो त 1 भयो अनि -6 by -2 कति भयो त 3। अप्सन नम्बर कति भयो त सी। क्वेसन नम्बर 3, क्वेसन छ भ्यालु अफ लग बेसमा छ पाई अनि 10 0.25 into pi is equal to what? First option 0, second option 1, third option infinity, fourth option चाहिँ pi। त्यसको आन्सर हुन्छ 0। कसरी अलिकति हिन्ट्स गरौँ। सोलुसन, लग को बेसमा कति छ पाई अनि त्यसपछि 10, यो 0.25 भनेको 1/4 हो, त म सिधै लेख्न सक्छु पाई अपन 4, यो 0.25 दिस इज 1/1 डिभाइड बाई 4, त्यही भयो पाई बाई 4। अनि सबैलाई थाहा छ 10 पाई बाई 4 यानी 1045 भनेको 1, देन वाट एभर बी द बेस लग अफ 1 इज 0। नेक्स्ट क्वेसनमा जाउँ। ऑप्शन ए में रहेको छ 1 डिवाइड बाई 2, ऑप्शन बी में 1 डिवाइड बाई 3, ऑप्शन सी में 1 डिवाइड 4, ऑप्शन डी अनि 1/3 1 छ। त्यहाँ हेर त log 2 बेसमा 3 अनि फेरि इन्टु log 3 बेसमा 4 इन्टु log 4 बेसमा 5 र बीचमा जुन डट डट छ यसको मतलब के हो, जस्तै यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, यसपछि 5 होला बेसमा 6 होला बेसमा 7, कन्टिन्यू कहाँसम्म छ त 15 सम्म।
यसको भ्यालु भनेको छ। यसको सर्टकट ट्रिक हेर, तलमाथि मिलेपछि क्यान्सल गर्दै जाने। 3 3 क्यान्सल, 4 4 क्यान्सल, अनि यो 5 र यसको नेक्स्टमा लग 5 हुन्छ त्योसँग क्यान्सल। त्यसपछि यो 15 र 15 क्यान्सल, योभन्दा जुन अगाडि हुन्छ त्यसको बेसमा 14 हुन्छ अनि यो 14 क्यान्सल भनेपछि यता 2 बच्छ र यता चाहिँ बेसमा 16 बच्छ, अरू सब क्यान्सल हुन्छ। त म सिधै के लेख्न सक्छौँ त लग 2 अनि बेसमा 16, अब त्यो 16 लाई म चेन्ज गर्छु 2 को पावरमा, त 2 को पावरमा 4 अनि यो बेसबाट जब पावर बाहिर आउँछ त डिभाइडमा जान्छ 1/4 अनि log 2 to the base 2 अनि त्यो भयो 1, त बाँकी आन्सर भयो 1/4। ल त तिमीहरूले बुझ्यौ हैन। नेक्स्ट क्वेसनमा जाउँ। सेकेन्ड अप्सन 3 को पावर 4 को पावर 2, थर्ड अप्सन 2 को पावर 3 को पावर 4, फोर्थ अप्सन 4 को पावर 3 को पावर 2। यहाँ के दिएको छ लग बेसमा 4 अनि ब्राकेटमा अर्को लग बेसमा 3, फेरि यो लगको ब्राकेटमा अर्को लग अनि लगसँग x राखिदिएको छ, बेसमा 2 राखिदिएको छ अनि यो सबैको भ्यालु के दिएको छ त 1 दिएको छ। देन व्हाट इज द भ्यालु अफ x, यो x को कति भ्यालु हुन्छ, यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ। ल तिमीहरू ट्राई गर। अब म गर्छु हेर है त, अब म गर्छु हेर, आफूले गरेको के गर्नु। पहिला के गर्नु, यो बाहिरको जुन लग छ नि सबभन्दा सुरुको लग, यो लगलाई हटाउनु पर्यो। यो सबैलाई एकछिनको लागि x मानिदिउँ, यो सबै x हो त यो लग हट्छ, त यो इज इक्वल टु के हुन्छ, यो लगको जुन बेसमा 4 छ त्यो 4 यो राइट ह्यान्ड साइडको बेसमा जान्छ, त बाहिरको लग हटाउँ, त यो 4 चाहिँ 1 को बेसमा जान्छ, त यसको भ्यालु हामीलाई थाहा हुन्छ लग बेसमा 3 अनि log x बेसमा 2 इज इक्वल टु 4 को पावर 1। यो बाहिरको लग पहिला हटाउनु पर्यो, यो सबैलाई x को लागि के मान्दिने त x मान्दिने, त यो 4 1 को बेसमा जान्छ। ओके, अनि यो भनेको त 4 नै हो। अब फेरि यो लगलाई हटाउनु पर्यो, अब त्यो लगलाई हटाउँदाखेरि योसँग के छ log x बेसमा 2, त यसको भ्यालु आउँछ अब log of x to the base 2। अब यो 3 कसको बेसमा जान्छ 4 को बेसमा जान्छ, यो हुन्छ 3 को पावर 4। त्यसपछि अब यो लग हटाउनु पर्यो, त x इज इक्वल टु 2 को पावरमा 3 को पावरमा 4। अप्सन कुन त सी। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 मा जाउँ। यसमा के छ, इफ 20 को फ्याक्टोरियल है, 20 को फ्याक्टोरियल इज इक्वल टु x, देन द भ्यालु अफ, यदि 20 को फ्याक्टोरियल इज इक्वल टु x छ देन व्हाट इज द भ्यालु अफ दिस एक्सप्रेसन 1 डिवाइड बाई, यो क्वेसन हो। यदि x इक्वल टु 20 फ्याक्टोरियल त व्हाट इज द भ्यालु अफ 1 बाई log of x to the base 1, 1 बाई log of x to the base 2 प्लस डट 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 अनि लास्टमा 1 बाई log of x to the base 20। अनि यसको फर्स्ट अप्सनमा के रहेको छ त 1, सेकेन्ड अप्सनमा 2, थर्ड अप्सनमा 3 अनि फोर्थ अप्सनमा 4। अब हेर यो वास्तवमा यो बेसमा त 1 हुनु हुँदैन नि त, यो नदिए पनि 1 नै हुन्थ्यो आन्सर के, तर बुकले लेखिदिएको छ हामीले बेसमा राख्ने नम्बर त 1 भन्दा ग्रेटर हुनु पर्यो, 1 भन्दा सानो हुनु पर्यो, 0 भन्दा ठुलो हुनु पर्यो। ठिकै छ भाइ, क्वेसनमा राखिदिएको छ भने यसै अनुसार गरौँ। सोलुसन के गर, यसको रेसिप्रोकल ल्याऊ, यो 1 को तल छ, रेसिप्रोकल गरेपछि त्यो बेसको नम्बर माथि जान्छ अनि यो माथिको नम्बर चाहिँ बेसमा आउँछ, हो कि हैन, हो नि, प्लस यसको रेसिप्रोकल गर, त यहाँ पनि त्यस्तै हुन्छ, 2 चाहिँ माथि जान्छ बेसमा x आउँछ, अरु होला log 3 log 4 log 5 सबै छ। यसपछि के होला थाहा छ, यसपछि होला log 3 बेसमा x, यसपछि होला log 4 बेसमा x एन्ड सो अन, लास्टमा चाहिँ भयो log of x to the base, सरी log of 20 to the base x। अब एउटा दुईटा log होस् कि तीनवटा log होस् कि चारवटा होस् कि जतिवटा log होस्, सबै log को बीचमा यदि प्लस प्लस छ भने तो log सँग रहेको नम्बरहरू कहाँ चेन्ज हुन्छ मल्टिप्लाईमा, बीचमा प्लस छ हामीले के गर्छौं त log दिएर अनि 1 into 2 into 3 into 4 into 5 into कहाँसम्म त 20 सम्म अनि बेसमा x हुन्छ, यो सब मल्टिप्लाई हुन्छ 1 2 3 यसपछिको 4 त्यसपछिको 5 6 एन्ड सो अन लास्टमा 20। यो कुन प्रपर्टिजबाट आयो त, यो वाला प्रपर्टिज हामीलाई थाहा छ नि, log
m इन्टु n भयो भने के हुन्छ log m प्लस log n। यताबाट यो हेर बिचमा प्लस छ एउटै लगमा जान्छ अनि m र n मल्टिप्लाई हुन्छ बुझ्यौ इज इक्वल टु log अब 1 देखि कन्टिन्यू कहाँसम्म मल्टिप्लाई भएको छ 20 सम्म थाहा हुनु पर्यो यो हो 20 को फ्याक्टोरियल अनि x भनेको पनि के हो त 20 को फ्याक्टोरियल दुईटै तलमाथि सेम भयो त्यही भएर 1 भयो आन्सर है त आई होप तिमीहरूले बुझेको होला ओके नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 7 log बेसमा 10 अनि त्यसपछि छ tan 1 डिग्री प्लस log बेसमा 10 अनि tan 2 डिग्री प्लस डट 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 अरु आफै बुझ सबै छ भित्र अनि लास्ट को भ्यालु log बेसमा 10 अनि tan 89 डिग्री इज इक्वल टु यसको भ्यालु सोधेको छ 1203 1203 यो क्वेशनमा log पनि छ र ट्रिग्नोमेट्री पनि छ tan एन्ड ट्रिग्नोमेट्रीको पनि केही एप्लिकेसन छ यसमा एकदम राम्रो क्वेशन छ यो log अफ 10 सबैको बेसमा 10 छ अनि यो एंगलमा के छ त tan 1 डिग्री त्यसपछि tan 2 डिग्री अर्कोमा के होला tan 3 डिग्री त्यसपछि के होला tan 4 डिग्री त्यसपछि tan 5 डिग्री कन्टिन्यू कहाँसम्म छ त tan 89 डिग्री त यसको कुन अप्सन हुन्छ त तिमीहरूले भनिसक्यो यसको आन्सर भनेको 0 हुन्छ हैन यस्तो क्वेशन हेर्ने बित्तिकै के लेखिदिने 0 लेखिदिने कसरी आउँछ त अलिकति डिस्क्राइब गर्दिम हेर सबै log को बीचमा के छ प्लस प्लस मतलब मल्टिप्लाईमा चेन्ज हुन्छ बेसमा सबैको 10 छ सबैको बेसमा 10 छ त log बेसमा 10 आयो अनि बाकी सब मल्टिप्लाई हुन्छ के मल्टिप्लाई हुन्छ tan 1 डिग्री इन्टु tan 2 डिग्री इन्टु अरु के हुन्छ tan 3 tan 4 सब हुन्छ है ल अर्को एउटा लेखिदिउँ tan 3 डिग्री एन्ड सो अन लास्टमा हुन्छ tan 89 डिग्री यो हो अब यो छ नि tan 1 डिग्री देखि लिएर 89 डिग्री सम्मको प्रोडक्ट 1 हुन्छ यो आफैमा एउटा फर्मुला हो tan 1 डिग्री देखि लिएर tan 89 डिग्री सम्मको प्रोडक्ट आयो भने के सम्झिने 1 सम्झिने यो कसरी आउँछ म अहिले डिस्क्राइब गर्छु यसलाई फर्मुला ग्रुपमा बुझ यो भनेको 1 हो भनेपछि म सिधै के लेख्न सक्छु त log of 1 to the base 10 and this is 0 त अब यो भनेको 1 कसरी हुन्छ त्यो हेर है त त्यसलाई म अलिकति डिस्क्राइब गर्दिम कसरी हुन्छ 1 हामीले के दिएको छ tan 1 डिग्री अनि इन्टु पछि के हुन्छ tan 2 डिग्री इन्टु tan 3 डिग्री इन्टु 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 बीचमा एउटा tan 45 डिग्री हुन्छ कि हुँदैन हुन्छ अनि त्यसपछि tan 89 भन्दा अगाडि के हुन्छ tan 88 त्यो भन्दा अगाडि के हुन्छ tan 87 इन्टु tan 88 अनि इन्टु tan 89 यो कन्टिन्यू छ के 1 डिग्री देखि लिएर कन्टिन्यू छ 89 सम्म त मैले केही मात्र लेखेको छु सुरुको मैले 3टा लेखेको छु अनि यो अन्तिमको 3वटा लेखेको छु अनि बीचको एउटा मैले लेखेको छु 45 बीचमा एउटा 45 हुन्छ 45 भन्दा अगाडि के हुन्छ 44 अनि 45 भन्दा पछाडी के हुन्छ 46 अब तिम्रो भन यिनीहरुको जस्तै यसमा कतिवटा टर्म्सहरु छन् जस्तै यो भयो एउटा टर्म यो दुईटा तीनटा चारवटा पाँचवटा गएर कतिवटा टर्महरु छन् त 89 वटा टर्महरु छन् है 89 वटा टर्म्सहरु छन् अनि 89 मा एउटा टर्म हटाइदेऊ यो 45 डिग्री को टर्म त 88 बच्छ हैन 88 बच्छ हो नि 89 भनेको 88 प्लस 1 एउटा टर्म चाहिँ यो हो अनि बाकी 88 भयो अनि 88 मा कतिवटा पेयर बन्छ त 88 मा दुई दुईवटाको पेयर बनाउने हो भने कतिवटा पेयर बन्छ 44 वटा पेयर बन्छ त म त्यति धेरै डिटेलमा नजाउँ यो क्वेशनलाई कसरी गर्ने हेर तिम्रो भन tan 1 डिग्री भनेको सुन है tan 1 डिग्री भनेको tan 89 डिग्री हो कि हैन कसरी tan भन्दैछु सरी cot 89 डिग्री हो
ल अझै अलिकति डिटेलमा जाउँ। यो 1 डिग्रीलाई म यसरी लेख्न सक्छु, tan 90 माइनस 89, मानौ 1 डिग्रीलाई म यसरी लेख्न सक्छु 90 माइनस 89, यस लेख्न सकिन्छ। त्यसै गरी tan 2 डिग्रीलाई यसरी लेख्न सक्छु 90 माइनस 88, ठिक। अनि tan 3 डिग्रीलाई 90 माइनस 87। अब अरूलाई त्यस्तै गरी चेन्ज गर्दै जाने, अनि यो tan 45 लाई चेन्ज गर्ने हैन, त्यति नै आउँछ यो चेन्ज गरे पनि। tan 45 भयो, डट डट डट। अरू कसैले पनि चेन्ज गर्नु पर्दैन, tan 45 भन्दा अगाडि जति पनि छ यो सबैलाई चेन्ज गर्ने हो। तर tan 45 भन्दा जुन पछाडी छ नि त्यसलाई जस्ताको त्यस्तै सार्ने। त tan 87 इन्टु tan 88 इन्टु tan 89। tan 45 भन्दा अगाडिका टर्म्सहरूलाई कहाँ चेन्ज गर्ने, 90 माइनस 1 भनेको 19 माइनस 81 89, ठ्याक्कै यसको डिफरेन्स आउँछ कि यो लास्टमा हेर न, यो त्यसपछि यो आउँछ, त्यसपछि यो आउँछ। अब तिमीलाई थाहा होला tan 90 माइनस 89 भनेको cot 89 हो कि होइन। tan 90 माइनस थीटा भनेको cot थीटा, अनि tan 90 माइनस 88 भनेको यो भयो cot 88, ठिक। त्यसै गरी यो 90 माइनस 87 भनेपछि cot कहाँ, tan कहाँ चेन्ज हुन्छ, cot मा, cot 87 एन्ड सो अन। अनि बीचमा छ tan 45, अनि त्यसपछि कुनै पनि चेन्ज हुँदैन। फेरि लास्टको tan 87 tan 88 tan 89। अब तिमीहरू भन यो र यो म काट्दिउँ, किनकि cot 18 सरी त्यो हैन, यो र यो क्यान्सल हुन्छ, cot 89 र यता tan 89, किनकि cot भनेको 1 tan 89, त यो र यो क्यान्सल हुन्छ। त्यसै गरी यो केसँग क्यान्सल हुन्छ, योसँग, मतलब यसको फर्स्ट यसको लास्ट क्यान्सल, सेकेन्ड लास्ट क्यान्सल, थर्ड लास्ट क्यान्सल, हो कि न, थर्ड र थर्ड लास्ट क्यान्सल हुन्छ, यो र यो क्यान्सल। त्यसै गरी यसको फोर्थ क्यान्सल, फिफ्थ क्यान्सल, tan 45 को जस्ट अगाडि र tan 45 को जस्ट पछाडि सब क्यान्सल हुन्छ, यो टर्म मात्रै बच्छ स्टुडेन्ट। अनि त्यो बचेर पनि के हुने हो र, tan 45 भनेको कति हो त, tan 45 भनेको 1 हो, अनि सबै क्यान्सल भएर कति आयो त, 1 आयो। त यो एउटा ओपिटी म्याथको इम्पोर्टेन्ट क्वेसन छ, यो याद नै भइहाल्छ, अथवा याद भइसक्यो होला। यसको यो हेर्नै बित्तिकै के सम्झिने त, 1 सम्झिने, अनि log 1 भनेको 0 हुन्छ। ल भन बुझेको बुझेनौ, yes or no भन। ल आई होप तिमीले बुझेको होला। नेक्स्ट क्वेसनमा जाउँ।